हेलो एन्ड नमस्ते स्वागत छ हजुरहरूलाई नेपाल अनलाइन स्कुल च्यानलमा आज हामी बिभिएस फर्स्ट इयरको अकाउन्ट्स अन्तर्गत हामी एकाउन्टिङ फर रिसिभेबल्सको रिमेनिङ पार्टहरूलाई हामी यहाँ कभर गर्न जाँदैछौँ हामीले यसभन्दा अघिका भिडियोमा यो रिसिभेबल्ससँग सम्बन्धित जनरल इन्ट्रिजहरू के के हुन्छ हो त्यो सबैलाई हामीले कभर गरिसकेको छौँ है त्यसमा अनि हामीले थ्योरिजहरू जुन हाम्रो इम्पोर्टेन्ट एक्जामको लागि त्यो सबै नै कभर गरेका छौँ है र आज हामी यस भिडियोमा जुन हाम्रो ब्रिफ एन्सर क्वेसन एकदमै सर्ट क्वेसनमा सोध्ने गर्दछ जसको लागि हाम्रो मार्क हुने गर्दछ टु मार्क्स है न्युमेरिकल प्रब्लम रहेको छ त्यसलाई चाहिँ आज हामी यहाँ सल्भ गर्छौँ र त्यसपछि हाम्रो अलि त्यसपछि योभन्दा नै अलि लङ क्वेसन गर्छौँ है त र आज हाम्रो यहाँ क्वेसन रहेको छ न्युमेरिकल प्रब्लम छ ब्रिफ क्वेसन एन्सर्स क्वेसनमा क्वेसन नम्बर वानमा के भन्दैछ त हामीलाई तर हामीलाई थाहै छ नि त यो एकाउन्टिङ फर द रिसिभेबल्स भन्छ रिसिभेबल्स भनेको के हो त पहिला एकपल्ट हजुरलाई रिकल गरौँ है त यो रिसिभेबल भने चाहिँ हाम्रो एउटा रिसिभेबल भन्ने शब्द भनेको कतिखेर आउँछ भन्दा जब त्यहाँ चाहिँ क्रेडिट सेल्स हुन्छ क्रेडिट सेल्स अर्थ के हो त भन्दा उधारमा चाहिँ यदि सामान बेचिएको छ भनेदेखि है अथवा कुनै पनि व्यक्तिलाई उधारोमा सामान अथवा सर्भिसहरू चाहिँ प्रोभाइड गरेको छ भनेदेखि से सेवाहरू प्र प्रदान गरेको छ भनेदेखि त्यस्तो अवस्थामा हाम्रो यो रिसिभेबल्स भन्ने वर्ड चाहिँ आउने गर्दछ जेनरली है अन्य अन्य रिसिभेबल्स पनि हुने गर्दछ तर हाम्रो यो एकाउन्टिङ फर द रिसिभेबल्स यो मेन के को लागि भन्दा चाहिँ जब चाहिँ कुनै पनि सङ्गठन अथवा संस्थाले चाहिँ जुन आफूले सेल्स गर्छ नि सेल्स क्यासमा पनि सेल्स गर्ने र क्रेडिटमा पनि सेल्स गर्ने जहाँ चाहिँ क्रेडिट अर्थात् उधारोमा वस्तु तथा सेवाहरू सेल्स गर्ने हुन्छ त्यहाँ नै यो रिसिभेबल्सको चाहिँ एकाउन्टिङ चाहिँ राम्रोसँग यसरी नै गर्नुपर्छ भन्ने कुरा चाहिँ यहाँ आउँछ क्रेडिट भने चाहिँ उधारो कसैलाई चाहिँ केही दिनको लागि पैँतालिस दिनको लागि अथवा एक महिनाको लागि अथवा छ महिनाको लागि होइन त्यसै गरी चाहिँ अब एउटा उनीहरूसँग एउटा एग्रिमेन्ट हुन्छ हो त्यो अनुसार नै पेमेन्ट गर्ने तरिकाले चाहिँ यो वस्तु तथा सेवाहरू उधारोमा प्रदान गर्ने काम गरिन्छ र आज हाम्रो यहाँ क्वेसन नम्बर वानमा पनि यहाँ जेनरली के भनेको छ भन्दाखेरि फाइन द एमाउन्ट अफ द ब्याड डेभ एक्सपेन्सिस इफ द कम्पनी ह्याज अ पोलिसी अफ मेन्टेनिङ द फाइभ पर्सेन्ट अफ द क्रेडिट सेल्स भने चाहिँ के रहेछ त कम्पनीले चाहिँ क्रेडिट सेल्सको जति पनि क्रेडिट सेल्स गर्ने हुन्छ नि हो त्यसको पाँच पर्सेन्ट बराबरको एमाउन्ट ब्याड डेप एक्सपेन्सिस हुन्छ है भने चाहिँ खराब कर्जा टाइपको हुन्छ नि हो त्यो हुन्छ है भनेको छ है तर यहाँ के भन्दैछ भन्दा भन्दा चाहिँ यसमा टोटल सेल्स फर द इयर वाज रुपिज एक लाख आउट अफ द विच ट्वेन्टी पर्सेन्ट वाज अन द क्यास भनेको छ यसको अर्थ के हो भन्दाखेरि जस्तै हाम्रो एउटा चाहिँ टोटल सेल्स अर्थात् हाम्रो हन्ड्रेड पर्सेन्ट सेल्स थियो अरे है यो भनेको टोटल सेल्स टोटल सेल्समा हन्ड्रेड पर्सेन्ट सेल्समध्ये हाम्रो यहाँ ट्वेन्टी पर्सेन्ट सेल्स के छ त यो चाहिँ क्यास क्या क्या सेल्स अरे है क्यास सेल्स अरे र बाँकी के भयो त हन्ड्रेड मध्ये बिस पर्सेन्ट त क्यास सेल्स रहेछ अब बाँकी सेल्स के हुने भयो त असी से असी पर्सेन्ट सेल्स यो के हुने भयो त यो भनेको क्रेडिट सेल्स हुने भयो है यसरी यो आयो क्रेडिट सेल्स अर्थात् उधारमा बेचिएको र हामीलाई थाहा नै छ है टोटल सेल्स भन्नुको अर्थ के हो है यो टर्म पनि हामीलाई थाहा हुनुपर्छ है टोटल सेल्स भनेको हाम्रो क्यास सेल्स प्लस क्रेडिट सेल्स हुन्छ नि त होइन यो जेनरली हामीलाई थाहा नै भएको कुरा हो र रह, यसरी हाम्रो टोटल सेल्स हन्ड्रेड पर्सेन्ट छ भनेदेखि ट्वेन्टी पर्सेन्ट क्यास सेल्स र असी पर्सेन्ट बाँकी असी पर्सेन्ट के भयो त क्रेडिट सेल्स हुन जान्छ है रह, यसरी भन्दैछ यसको अर्थ के भयो त अब र यो जुन हाम्रो असी पर्सेन्टको पनि पाँच पर्सेन्ट चाहिँ के हुन्छ अरे त ब्याड डेप एक्सपेन्सिस हुन जान्छ अरे भनेर यसरी भन्दैछ र यो ब्याड डेप एक्सपेन्सिस चाहिँ कति हुन्छ भनेर हामीलाई सोध्दैछ हो यस्तो अवस्थामा अब हामीलाई क्रेडिट सेल्स कति छ भनेर थाहा भयो भनेदेखि अब हामीले यस क्रेडिट सेल्सको पाँच पर्सेन्ट लगाएर हामीले ब्याड डेप एक्सपेन्सिस त लिएर आउन सक्छौँ नि हो त्यसको लागि हामीले सुरुमा क्रेडिट सेल्स निकाल्नु पर्ने भयो है क्रेडिट सेल्स निकाल्नको लागि अब हामीलाई जेनरली थाहा भएको कुरा के हो भन्दाखेरि हाम्रो टोटल सेल्स कति छ त टोटल सेल्स भनेको हाम्रो क्यास सेल्स प्लस क्रेडिट सेल्स हुन जान्छ यसरी र अब हामीलाई टोटल सेल्स यति एत यति हुन जान्छ भनेदेखि त्यस्तो अवस्थामा अब क्यास सेल्स हामीलाई कति दिएको छ त कोइसनले एक लाख बराबरको हाम्रो क्यास सेल्स छ अरे भनेपछि यसको अर्थ के भयो त यसरी दिएको छ भनेदेखि अब यसको ,00 अर्थ अब हामीले टोटल सेल्स निकाल्नको लागि के गर्नु पऱ्यो त टोटल सेल्स निकाल्नको लागि हामीले यो जुन क्या से क्यास सेल्स डिभाइड बाई ट्वेन्टी पर्सेन्ट इन्टु हन्ड्रेड पर्सेन्ट गऱ्यो भनेदेखि हाम्रो के आउने भयो त यो भनेको यो भनेको के रहेछ त हाम्रो यसमा ए हाम्रो टोटल सेल्स चाहिँ एक लाख रुपियाँ दिएको हो नि त होइन यो हाम्रो क्यास सेल्स दिएको होइन हो यसमा चाहिँ यसमा फेरि है त यसमा यसमा यो मिलेन हाम्रो यसमा क्यास सेल्स जस्तो लागेछ होइन तर हाम्रो टोटल सेल्स पो यसमा कति दियो त हामीलाई एक लाख र क्यास सेल्स अब यो दुइटा जोडेर चाहिँ हाम्रो कति आउनुभयो त एउटा छ कति हुन्छ एउटा ट्वेन्टी पर्सेन्ट र अर्को भनेको कति हो त असी पर्सेन्ट हो त्यस्तै मान्नुपर्ने हो नि त हो त्यस कारणले गर्दाखेरि डिआर फोर हाम्रो क्रेडिट सेल्स भनेको कति रहेछ त हामी निकाल्न सक्छौँ एट्टी पर्सेन्ट अफ टोटल सेल्स अर्थात् के हुने भयो त एट्टी पर्सेन्ट अफ वान लाख रुपिस है भनेपछि एक लाखको असी पर्सेन्ट कति हुनुभयो त रुपिज एट्टी थाउजन्ड भनेपछि अब हाम्रो क्रेडिट सेल्स चाहिँ निस्क्यो है क्रेडिट सेल्स निस्किसकेपछि क्रेडिट सेलको पाँच पर्सेन्ट बराबर चाहिँ ब्याड डेप एक्सपेन्सिस हुन्छ भनेर भनेछ नि त है दिआर फोर आवर एन्सर आउँछ है त्यसमा ब्याड डेप एक्सपेन्सेस इक्वल टु फाइभ पर्सेन्ट अफ क्रेडिट सेल्स र फाइभ पर्सेन्ट इन्टु रुपिज असी हजारको असी हजारको पाँच पर्सेन्ट भने चाहिँ रुपिस कति भयो त चार हजार बराबरको चाहिँ हाम्रो ब्याड एक्सपेन्सिस रहेछ है देयर फोर आवर ब्याड डेबिट एक्सपेन्सिस इक्वस टू कति छ त रुपिस चार हजार बराबरको यो भयो हाम्रो एन्सर यसरी चाहिँ हाम्रो नर्मल छ नि त है यसमा हामीले यसरी बुझ्नुपर्छ यसरी हाम्रो टु मार्क्स चाहिँ अब जस्तै अब हाम्रो केही कन्सेप्ट नै छैन अब हाम्रो ल अब के गर्न सक्दैन जस्तो नहोस् कि एक्जाम अब यति थाहा भएपछि अब हाम्रो लगभग टु मार्क्स त हाम्रो कतै गएन नि त यसरी कहिले काहीँ टु मार्क्सले गर्दा पनि फेल भइरहेको हुन सक्ने सम्भावना हुन्छ नि त हो कहिले काहीँ अब टु मार्क्सले गर्दाखेरि सिस्टी आउँला होइन हो त्यस्तो हुन जान्छ र यो हाम्रो भयो एकदमै जेनरल क्वेसन जुन हाम्रो टु मार्क्सको लागि सोधिन्छ है त र अब हामी अर्को क्वेसन चाहिँ यसमै क्वेसन नम्बर टूमा भनिएको छ अ कम्पनी इस्युड अ नोट पेएबल फर रुपिज एक लाख बिस हजार फर द सिक्स मन्थ अन द फर्स्ट अक्टोबर एट एन एनुअल इन्ट्रेस्ट रेट अफ टेन पर्सेन्ट भनेपछि एउटा कम्पनीले नोट पेएबल इस्यु गरेछ कति बराबरको एक लाख बिस हजार बराबरको कति महिनाको लागि सिक्स मन्थ बराबरको लागि कहिलेदेखिबाट त भन्दा फर्स्ट अक्टोबरदेखिबाट र जसमा चाहिँ हाम्रो एनुअल इन्ट्रेस्ट अफ कति रहेछ टेन पर एनम रहेको रहेछ भनेदेखि अब हामीलाई यो क्वेसनमा हामीले रिक्वायर लेखाएको छैन चाहिँ यसमा रिक्वायर भनेको के हुनसक्छ भन्दाखेरि यसमा सोध्ने भनेको एमाउन्ट अफ इन्ट्रेस्ट एक्सपेन्सिस एट इयर इन्ड इयर इन्डमा भन्दैछ चाहिँ हो यस्तो अवस्थामा है वर्षको अन्तिममा हाम्रो इन्ट्रेस्ट एक्सपेन्सिस चाहिँ कति हुन्छ चाहिँ ब्याज खर्च चाहिँ कति हुन्छ भनेर सोध्दैछ नि त है त्यसको लागि अब हामीले इन्ट्रेस्ट एक्सपेन्सिस निकाल्ने भनेको फेस भ्यालुमा निकाल्ने हो नि त है त्यस कारणले गर्दा हामीलाई यहाँ दिएको छ फेस भ्यालु भने चाहिँ हामी जुन इस्यु गरेको प्राइस त यसमा कति छ रुपिस एक लाख बराबरको है र हाम्रो इन्ट्रेस्ट रेट कति भन्दैछ त इन्ट्रेस्ट रेट भने चाहिँ हामीलाई टेन पर्सेन्ट बराबरको तर हाम्रो यो कहिले दिनबाट इस्यु भएको भन्दाखेरि इस्यु इस्यु डेट इक्वल टु फर्स्ट अक्टोबर फर्स्ट अक्टोबरमै र अब हामीले फर्स्ट अक्टोबर मात्रै इस्यु गरेको रहेछ भनेदेखि अब के हुने भयो त हाम्रो इयर इन भनेको त अब हामीले मान्नु पर्दा त जेनरली हुने भनेको त्यो कहिले हो त थर्टी फर्स्ट डिसेम्बरमा इयर इन हुने हो नि त होइन थर्टी फर्स्टमा इयर हुने इयर इन्ड हुने बेलामा अब हाम्रो इस्यु डेट फर्स्ट अक्टोबर हो भनेदेखि अब यहाँ हामीले यहाँ कति महिनाको लागि इन्ट्रेस्ट दिनुपर्ने रहेछ त है त एउटा भयो थर्टी फर्स्ट अक्टोबरमा दिनुपर्ने एउटा इन्ट्रेस्ट है एउटा मन्थ है प्लस अर्को अर्को के हुन्छ त अक्टोबर पछि के आउँछ अब हाम्रो अक्टोबर पछि अब नोभेम्बरको फुल मन्थ पनि भयो है त यसमा अक्टोबर भयो नोभेम्बर र अर्को के हुनुभयो त डिसेम्बर यसरी तिनवटा महिनाको अर्थात् हामीले थ्री मन्थ बराबरको बराबरको लागि चाहिँ हो हामी थ्री मन्थको लागि चाहिँ इन्ट्रेस्ट पेड गर्नुपर्ने रहेछ भनेपछि अब हामीले अब यहाँ वर्षको अन्तिममा अब हाम्रो इन्ट्रेस्ट कति हुने रहेछ त हेरौँ है त्यसमा इन्ट्रेस्ट फर थ्री मन्थ इक्वल्स टु एक लाख बिस हजार इन्टु कति पर्सेन्टले त दस पर्सेन्टले कति महिनाको तिन महिनाको लागि जुन हाम्रो यो दस पर्सेन्ट बाह्र महिनाको भएको कारणले गर्दाखेरि हामीले अर्थात् हाम्रो एनुवली भएको कारणले गर्दा डिभाइड बाई टुवेल्भ गर्छौँ यसमा हाम्रो कति अनुभयो त एक लाख बिस हजार इन्टु टेन पर्सेन्ट इन्टु थ्री डिभाइड बाई टुवेल्भ गर्दाखेरि हाम्रो कति अनुभयो थ्री लाख बराबर थ्री थाउजन्ड बराबरको है यसरी तिन हजार बराबरको एमाउन्ट अफ द इन्ट्रेस्ट तिर्नुपर्ने रहेछ र अब हाम्रो क्वेसन आउँछ कि यो हामीले पुरै म वर्षको लागि किन इन्ट्रेस्ट काटेन भन्ने कुरा आउँछ है किन काटिएन भन्दाखेरि हामीले इस्यु गरेको डेट नै हाम्रो फर्स्ट अक्टोबरदेखि छ नि त होइन हो जब हामीले फर्स्ट इस्यु गरेको डेटदेखि अब जबसम्म नर्मल्ली होइन मिनिमम पनि एक महिनासम्म लाग्ने हुन्छ नि त इन्ट्रेस्ट हो त्यस कारणले गर्दाखेरि हामीले यदि इस्यु नै गरेको छैन भनेदेखि हामी त्यसमा त अब इन्ट्रेस्टको लाग्ने कुरै भएन है यसरी हामीलाई एउटा जेनरल नलेज टाइपको क्वेसन पनि सोध्न सक्छ एक्जाममा है यसरी हामीलाई थाहा हुनुपर्ने हुन्छ यसरी सजिलै छ नि त यसमा हाम्रो के छ त इन्ट्रेस्ट निकाल्ने त नि नी होइन यसमा र अब हाम्रो नेक्स्ट क्वेसन रहेको छ क्वेसनले के भन्दैछ भन्दाखेरि अ कम्पनी ह्याज बिगिनिङ अकाउन्ट्स रिसिभेबल वाज पचास हजार अर्थात् हाम्रो ओपनिङ डेप्टर्स पनि भन्न सकिन्छ यसलाई अरू एकाउन्ट ओपनिङ भने चाहिँ के भयो त हाम्रो बिगिनिङ भने चाहिँ ओपनिङ अथवा बिगिनिङ है सुरुमा हाम्रो अकाउन्ट्स रिसिभेबल कति रहेछ त पचास हजार बराबरको रहेछ र रह। यो पिरियडमा क्रेडिट सेल्स कति चाहिँ उनीहरूले बेचेछ त क्रेडिट उधारमा कति बेचेछ त चार लाख बराबरको भन्छ त अनि यहाँ के भनेको छ भन्दाखेरि टोटल क्रेडिट सेल्स ड्युरिङ द इयर वाज रुपिस चार लाख एन्ड क्लोजिङ एकाउन्ट्स रिसिभेबल वाज रुपिस थर्टी थाउजन्ड अर्थात् यो वर्षको अन्तिममा अकाउन्ट्स रिसिभेबल कति बराबरको रहेछ तिस हजार बराबरको डेज इन अ इयर इज तिन सय साठी भने चाहिँ एक वर्षमा तिन सय साठी दिन हुन्छ भनेर भन्दैछ है र हामीलाई क्वेसनले के माग्दै दिएको छ भन्दाखेरि रिक्वायर्ड डेज सेल्स इन द रिसिभेबल फर द पिरियड अर्थात् हामीले चाहिँ यो जुन डेप्टर्सहरूले अमाउन्ट अनि पेड गर्छ नि अथवा हामीले डेप्टर्सहरूबाट जति पनि अमाउन्ट कलेक्ट गर्छ नि हो त्यो चाहिँ कति पिरियडमा चाहिँ हामी कलेक्ट गर्छौँ भन्ने कुरा चाहिँ हामीलाई यो क्वेसनले माग्दैछ अब हामी यहाँ सल्युसनतिर जान्छौँ हामीले यसरी यो ओपनिङ अर्थात् यो बिगिनिङ रिसिभेबल र यो क्लोजिङ रिसिभेबलको बेसिसमा हामीले एभरेज रिसिभेबल निकाल्छौँ भनेदेखि सुरुमा हामीलाई एभरेज रिसिभेबल चाहिन्छ नि त यसमा एभरेज रिसिभेबल एभरेज रिसिभेबल इक्वल टु हाम्रो के हो त बिगिनिङ प्लस इन्डिङ एकाउन्ट्स रिसिभेबल डिभाइड बाई टू गऱ्यो भने हाम्रो एभरेजमा होइन त र बिगिङ बिगिनिङमा कति छ त हाम्रो अकाउन्ट्स रिसिभल रिसिभेबल भन्दाखेरि पचास हजार बराबरको र यसपछि हाम्रो इन्डिङमा कति छ त इन्डिङमा हाम्रो रहेको छ तिस हजार बराबरको अकाउन्ट्स रिसिभेबल डिभाइड बाई टू भनेपछि कति आउनुभयो त पचास हजार प्लस तिस हजार डिभाइड बाई टू गर्दाखेरि हाम्रो कति हुनुभयो त असी हजार डिभाइड बाई टू गर्दाखेरि चालिस हजार बराबरको हाम्रो एभरेज रिसिभेबल रहेछ अब यसपछि हामीले एभरेज रिसिभेबल निकालिसकेपछि हामी के गर्छौँ त रिसिभेबल टर्नओभर ओभर रेसियो निकाल्छौँ है रिसिभेबल टर्न ओभर रेसियो यसको लागि हामीलाई के चाहिन्छ त क्रेडिट सेल जति पनि हामीले उधारोमा बेचेका छौँ यो आर्थिक वर्षमा त्यसलाई हामीले यहाँ माथि राख्छौँ र रा, तल हामी के राख्छौँ त एभरेज रिसिभेबल र क्रेडिट सेल्समा हाम्रो कति हुन्छ त क्रेडिट सेल्स हाम्रो चार लाख बराबरको रहेको छ उधारोमा हामीले बिक्री गऱ्यो कति चार लाख बराबरको र एभरेज रिसिभेबल हामीले अघि भर्खर निकाल्यौँ यहाँ चालिस हजार बराबरको छ चालिस हजार र यसरी चार लाख डिभाइड बाई चालिस हजार गर्दाखेरि टेन टाइम्स हाम्रो के रहेछ त रिसिभेबल टर्न ओभर रहेछ यो र यसपछि अब हामी यहाँ हाम्रो कति रहेछ त हामीले नर्मल्ली चाहिँ यो रिसिभेबलहरू चाहिँ कलेक्ट गर्ने अथवा हाम्रो डेपट्स कलेक्सन पिरियड पनि भन्छौँ यसलाई है यसरी निकाल्ने भनेको कसरी हो त नाउ सेल्स इन रिसिभेबल इक्वल टु के हुन्छ त हाम्रो यसमा डेज इन अ इयर डिभाइड बाई रिसिभेबल टर्न ओभर रेसियो भन्ने कुरा भयो है डेज इन अ इयर हाम्रो कति छ त एक वर्षमा तिन सय साठी दिनुहुन्छ भनेर हाम्रो जुन हामीले यहाँ क्वेसनले नै भनिदिएको छ यसरी है यहाँ र हाम्रो यसमा रिसिभेबल टर्न ओभर रेसियो कति छ त टेन टाइम्स गरेर थ्री सिक्सटी डिभाइड बाई टेन गर्दाखेरि कति भयो त थर्टी सिक्स डेज चाहिँ हाम्रो के आउने भयो त यो भनेको यति छत्तिस दिनभित्रमा हामीले डेप्टर चाहिँ नर्मली अथवा रिसिभेबलहरू चाहिँ कलेक्ट गर्ने रहेछ भन्ने चा, कुरा चाहिँ बुझ्यौँ र रिसिभेबलहरू चाहिँ यतिमा दिनुपर्ने रहेछ भन्ने चा, कुरा चाहिँ हामीले यसरी बुझ्यौँ है यस्तो क्वेसन पनि हामीलाई सोध्न सकिन्छ र हामीले सुरुमा निकाल्यो भने के हो त एभरेज रिसिभेबल र एभरेज रिसिभेबल निकाल्नको लागि हामीलाई बिगिनिङ अकाउन्ट्स रिसिभेबल र क्लोजिङ रिसिभेबल अकाउन्ट्स रिसिभेबल चाहिन्छ है यो दुइटाको बेसिसमा अब हामी के निकाल्छौँ त एभरेज रिसिभेबल्स र त्यसपछि अर्को चाहिँ हाम्रो रिसिभेबल टर्न ओभर रेसियो है हामीलाई रे सेकेन्डमा निकाल्नुपर्ने त्यसको लागि हामीलाई क्रेडिट सेल्स चाहिन्छ र एभरेज रिसिभेबल र यसरी हामीले रिसिभेबल टर्न ओभर रेसियो निकालिसकेपछि हामीले निकाल्नुपर्ने के हो त डे सेल्स इन अ रिसिभेबल भन्ने कुरा भयो है डेज इन अ इयर डिभाइड बाई रिसिभेबल टर्न ओभर रेसियो गरेर छत्तिस दिनभित्र चाहिँ तिरिसक्छ अथवा यति चाहिँ कलेक्ट भइसक्छ भन्ने एउटा अन एन्ड एभरेज जस्तै कुरा भयो है हिसाबमा चाहिँ यसरी हामीले पनि नर्मल्ली अब हाम्रो पनि एउटा सानो व्यवसाय छ भनेदेखि यसरी क्यालकुलेट गर्न सक्छौँ यतिमा चाहिँ उठ्दो रहेछ हाम्रो भनेर है अब हाम्रो नेक्स्ट क्वेसन रहेको छ यसपछि जसमा हामीलाई के भनेको छ त अन November 1st 2019, global company ग्लोबल a rupees 50,000 6% 90 days promissory note डेज प्रमिसरी नोट भन्दैछ है नेसेसरी अब हाम्रो रिक्वायरमा के भन्दैछ भन्दाखेरि नेसेसरी जनरल इन्ट्री अन द डिसेम्बर 31st 2019 टु थाउजन्ड नाइन्टी 1st 2019 यो नोभेम्बर फर्स्ट टु थाउजन्ड चाहिँ यो ग्लोबल कम्पनीले के रिसिभ गर्यो त भन्दा प्रमिसनरी नोट्स रिसिभ गर्यो कति दिनको लागि नाइन्टी डेजको लागि क पचास हजार बराबरको छ पर्सेन्टको दरले भनेदेखि यस्तो अवस्थामा अब हामीले नेसेसरी जनरल इन्ट्रेस्टहरू चाहिँ पास गर्नुपर्ने भयो अब हामीले यहाँ डेज चाहिँ अब नर्मली हामीले कति डेजसम्म चाहिँ लागेछ भन्ने कुरा चाहिँ हाम्रो डिसेम्बर अनुजेलसम्म हामीलाई यसको म्याचुरिटी पिरियड जस्तो त नाइन्टी डेज हो तर हाम्रो त थर्टी फर्स्ट डिसेम्बरमा नै अनि सम्मको लागि इन्ट्रेस्ट मागेको छ नि त हो त्यसको कारणले गर्दाखेरि अब हामी यहाँ डेट क्यालकुलेट गर्छौँ है त यसमा सल्युसन क्यालकुलेसन अफ डेज अब हाम्रो के हुन्छ त नोभेम्बर है नोभेम्बर यहाँ एक भनेपछि नोभेम्बर एकदेखिबाट चाहिँ यसरी इस्यु गरेछ भनेदेखि नोभेम्बरको हाम्रो मन्थमा हुने भनेको कति हो त कति दिन हुन्छ तिस दिन हुन्छ है र यसरी जुन दिन इस्यु गरेको हो नि हो त्यो दिन अथवा जुन दिन रिसिभ गरेको हो नि त्यो दिन पनि इन्क्लुड हुने गर्दछ र हाम्रो थर्टी फर्स्ट डिसेम्बरसम्मको भन्दैछ नि त है त्यस कारणले गर्दा हाम्रो यो डिसेम्बर मन्थमा हाम्रो थर्टी फर्स्ट अथवा थर्टी वान डेज चाहिँ हाम्रो हुने गर्दछ भन्दै टोटल कति हुनुभयो त सिक्सटी वान डेज चाहिँ रहेछ र अब हामी यहाँ सिक्स्टी वान डेज बराबरको हामी इन्ट्रेस्ट क्यालकुलेट गर्छौँ है त क्यालकुलेसन अफ इन्ट्रेस्ट डियर फोर हाम्रो इन्ट्रेस्ट कति हुनुभयो त इन्ट्रेस्ट बराबर पचास हजार इन्टु कति पर्सेन्टको दरले सिक्स पर्सेन्टको दरले इन्टु हाम्रो क्वेसनलाई छ छ पर्सेन्टको दरले दिनु है भनेर भन्दैछ नि त यसमा होइन अनि सिक्स पर्सेन्ट भयो अनि नाइन्टी डेज कति दिनको लागि भन्दा नाइन्टी डेजको लागि हो तर हाम्रो कति दिनको लागि मात्रै हामीले थर्टी फर्स्ट डिसेम्बरसम्म जम्मा एकसठी दिनसम्म मात्रै भयो नि त है एकसठी दिन को लागि तर हाम्रो वर्षमा नर्मल्ली हामीले एज्युम गर्छौँ तिन सय पैँसठी दिन हुन्छ है यो भनेको हाम्रो एज्युमसन हो तर हामीले तिन सय साठी दिन हुन्छ है भने एज्युम गर्दाखेरि पनि लेख्दाखेरि पनि यो हाम्रो हिसाब चाहिँ बिग्रिँदैन है त यसमा यसरी पचास हजार इन्टु सिक्स पर्सेन्ट इन्टु सिक्सटी वान डिभाइड बाई थ्री सिक्सटी फाइभ गर्दाखेरि हाम्रो इन्ट्रेस्ट एमाउन्ट बराबर पाँच सय एक आउने भयो यो भनेको हाम्रो के हो त ब्याज है यसरी हामीलाई इन् क जुन जुन पनि हामीलाई रिसिभ भयो नि यो कम्पनीले के रिसिभ गर्यो त प्रमिसरी नोट हो त्यो प्रमिसरी नोट पचास हजार बराबरको रिसिभ गरेको भएको कारणले गर्दाखेरि यो इन्ट्रेस्ट एमाउन्ट कति हुन आयो त पाँच सय एक बराबरको जुन हाम्रो थर्टी फर्स्ट डिसेम्बरमा चाहिँ के गर्नुपर्ने रहेछ त हामीलाई रिसिभ हुने भयो यो आज हाम्रो के भयो त इन्ट्रेस्ट इन्कम जस्तै भयो नि त अब हाम्रो विशेष मेन पार्ट भनेको के हो त जनरल इन्ट्री हो है जनरल इन्ट्रीको फर्मेट म बनाउँदिनँ है मैले नर्मली हेरेको छु अनि तर हजुरहरूले चाहिँ एक्जाममा जुन हाम्रो जनरल इन्ट्रीको फर्मेट हुन्छ नि है त्यसमा नै गर्नुहोला यसमा अब हाम्रो के हुन्छ त जनरल इन्ट्री पास गर्दाखेरि इन्ट्रेस्ट रिसिभेबल हाम्रो इन्ट्रेस्ट आइसकेको छैन नि त आउनु आउनेवाला हो नि त हो त्यस कारणले गर्दा यो के भयो त हाम्रो इन्ट्रेस्ट रिसिभेबल यो पनि एउटा रिसिभेबल नै हो इन्ट्रेस्ट रिसिभेबल एकाउन्ट डेबिट कति त हाम्रो यो पाँच सय एक बराबरले है रुपिस पाँच सय एक टु अब हाम्रो यो के हो त भन्दा यो त हाम्रो इन्ट्रेस्ट इन्कम हो नि त त्यस कारणले गर्दा हामी यहाँ के गर्छौँ इन्ट्रेस्ट इन्कमलाई हामीले क्रेडिट साइडमा राख्छौँ टु इन्ट्रेस्ट इन्कम भनेर है यसरी अकाउन्ट भयो यो भनेको थियो रुपिस पाँच सय एक बराबरको भनेपछि हाम्रो जनरल इन्ट्री के भयो त इन्ट्रेस्ट रिसिभेबल एकाउन्ट डेबिट पाँच सय एक टु इन्ट्रेस्ट इन्कम एकाउन्ट गरेर है र अब हाम्रो यहाँ न्यारेसन लेख्नुपर्ने हुन्छ फर फर इन्ट्रेस्ट रेभेन्यू फर सिक्सटी वान डेजको लागि है त यसरी यो भयो हामीलाई यसरी पनि हामीलाई सर्ट क्वेसनमा सोध्न सकिन्छ है एकदम इम्पोर्टेन्ट छ यसलाई है बरु बुझेन भनेदेखि मल्टिपल टाइम्स गर्नुहोस् एकदमै सजिलो छ है तर यसलाई बुझिसकेपछि चाहिँ इन्ट्रेस्ट मात्रै क्यालकुलेट गर्ने हो नि त प्लस अब यो जनरल इन्ट्री भनेको त नर्मल नै हो अब हाम्रो इन्ट्रेस्ट आएको छैन त्यस कारणले गर्दाखेरि हामी डेबिट साइडमा गएर इन्ट्रेस्ट रिसिभेबल एकाउन्ट भनेर राख्छौँ आउनुपर्ने हो नि त त्यस कारणले गर्दा यो हाम्रो सम्पत्ति हुन्छ त्यसैले हामीले डेबिट साइडमा राख्छ र अब हाम्रो आउनुपर्ने चाहिँ कुन हेडमा राख्छौँ भन्दाखेरि यदि हामीले प्रफिट एन्ड लस एकाउन्टमा हामीले इन्ट्रेस्ट इन्कम भनेर क्रेडिट साइडमा राख्छौँ नि त हो हो त्यसरी नै हामीले बुझ्दाखेरि पनि हुन्छ है यसरी क्रेडिट साइडमा यसरी के आयो त इन्ट्रेस्ट इन्कम र न्यारेसन रहेको छ फर इन्ट्रेस्ट रेभिन्यू फर सिक्सटी वान डेज भन्ने कुरा भयो है यो सब र यसरी अर्को हामी यहाँ इम्पोर्टेन्ट क्वेसन गर्न जाँदैछौँ यसैसँग सम्बन्धित र हामीलाई यहाँ के दिएको छ त कोइसनले फलोइन इन्फर्मेसन आर प्रोभाइडेड भन्दैछ है त्यसमा हाम्रो प्रोभिजन फर द ब्याड डेट हो हाम्रो जुन ब्याड डेप त भइसकेको छैन तर त्यसको लागि चाहिँ एउटा प्रोभिजन मेड गरिएको छ पाँच हजार बराबरको भन्दै चाहिँ र ब्याड डेप चाहिँ कति भएछ त दुई हजारले ब्याड डेप भएछ र यो इयरमा यो हाम्रो ब्याड डेप्टर्स हुन्छ नि डेप्टर्स चाहिँ कति रहेछ त यसमा डेप्टर्स भनेको पचास हजार बराबरको मेन्टेन द प्रोभिजन फर ब्याड डेप एट द फाइभ पर्सेन्ट अन द सन्डे डेप्टर्स भने चाहिँ हो हामीले यो इयरमा चाहिँ के गर्नुपर्ने रहेछ त भन्दाखेरि हाम्रो एकुमुलेटेड चाहिँ ओपनिङको यो जुन हाम्रो ओपनिङ हुने भयो अर्थात् हाम्रो के हो त बिगिनिङ ब्यालेन्स हुने भयो प्रोभिजन फर ब्याट डेभको पहिल्यैदेखि पहिल्यै इयरदेखिबाट आएको यो एकुमुलेटेड हो र अब हामी यो इयरमा हामी अझै पनि हामी ब्याड डे चाहिँ मेन्टेन गर्न जाँदैछौँ अरे है त प्रोभिजन फर ब्याड डेभ हो त्यसको लागि चाहिँ कति मेन्टेन गर्नुपर्ने हुन्छ त फाइभ पर्सेन्ट अन द सन्ड्री डेप्टर्स भन्दैछ है र अब हामीलाई के माग्दैछ भन्दा क्वेसनले प्रोभिजन फर द ब्याड डेभ एकाउन्ट बनाऊ भनेर भन्दैछ है अब हामी यहाँ एकाउन्ट बनाउन जान्छौँ है त्यसमा प्रोभिजन फर ब्याड ब्याडेप एकाउन्ट्स जसमा हाम्रो के हुन्छ त डेट पार्टिकुलर्स अमाउन्ट डेट particulars amount र जहिले पनि हाम्रो यो प्रोभिजन फर ब्याड डेको के हुन्छ त क्रेडिट ब्यालेन्स हुने गर्दछ त्यस कारणले गर्दाखेरि हाम्रो ओपनिङ डेट त अब हामीलाई एक्ज्याक्ट यहाँ दिएको छैन त्यस कारणले गर्दा हामी डेट लेख्दैनौँ तर हामीलाई डेट नदिए पनि हामीले के छ त ओपनिङ ब्यालेन्स है त प्रोभिजन फर ब्याड डे भनेर हामी यहाँ लेख्न सक्छौँ बाई ब्यालेन्स भिडी भनेर है ब्यालेन्स भिडी कति छ त पाँच हजार बराबरको र यसपछि अब हाम्रो यो इयरमा कति बराबरको ब्याड डे भयो त भनेर हामीले यसरी लेख्छौँ कि आई, है यो हामीले प्रोभिजन गरेको मध्ये कति चाहिँ अब हामीले ब्याड डे भएछ भन्दाखेरि यो इयरमा हाम्रो दुई हजार बराबरको ब्याड डे भएछ है त त्यो जुन हाम्रो क्वेसनले दिएको छ र अब हामीले टु ब्यालेन्स सिडीको लागि हामीले निकाल्ने भनेको क्वेसनले नै भन्दैछ कि के भन्दैछ भन्दाखेरि फाइभ पर्सेन्ट अफ रुपिस पचास हजार अर्थात् हाम्रो पचास हजार भनेको के हो त सन्डे डेप्टर्स है सन्डे डेप्टर्स हाम्रो सन्डे डेप्टर्सको चाहिँ पाँच पर्सेन्टको जति पनि अमाउन्ट आउँछ नि हो त्यो भनेको हाम्रो के हो त यो इयर इन्डमा चाहिँ हाम्रो प्रोभिजन फर ब्याड डेप हुन्छ है भन्दैछ है क्वेसनले नै त्यस कारणले गर्दाखेरि फाइभ पर्सेन्ट अफ द फिफ्टी पर्सेन्ट गर्दाखेरि हाम्रो कति आउनुभयो त पच्चिस सय बराबरको है ट्वेन्टी फाइभ हन्ड्रेड बराबरको हाम्रो के अनुभयो त ब्यालेन्स सिडी जुन हाम्रो के हो त प्रोभिजन फर ब्याड डेप अब हाम्रो यो यसमा जति पनि ब्यालेन्सिङ फिगर आउँछ नि हो यो भनेको के हो त प्रफिट एन्ड लस अकाउन्ट है यो जति पनि आउँछ नि यो भनेको सबै हाम्रो के हुने भयो प्रफिट एन्ड लस एकाउन्टमा ट्रान्सफर हुने भयो है यो ब्यालेन्सिङ फिगर हो नि त यस कारणले गर्दाखेरि र अब यदि हाम्रो यतापट्टि जुन हामीले यसमा पनि यदि ब्यालेन्सिङ फिगर आयो हामी त्यसमा पनि केमा ट्रान्सफर गर्थ्यो त ट्रान्सफर टु प्रफिट एन्ड लस एकाउन्टमै है यसरी हुन जान्छ यो भनेको नर्मली हाम्रो के हो त यो प्रोभिजन फर ब्याड ब्याटडेप भयो यसरी अकाउन्ट चाहिँ भयो है यसमा आउने भनेको यही हो ओपनिङ ब्यालेन्स आउँछ अनि क्लोजिङ ब्यालेन्स आउँछ र त्यसमा अब हाम्रो जति पनि हामीले प्रोभिजन मेन्टेन गरेको मध्ये हाम्रो ब्याड डेप कति भयो त भन्ने कुरा आउँछ नि त अनि त्यसबाट हाम्रो कुनै पनि ब्यालेन्स यदि रिमेनिङ बस्छ भनेदेखि त्यो सबै हाम्रो प्रफिट एन्ड लस एकाउन्टमा चाहिँ ट्रान्सफर हुने गर्दछ यो भनेको के भयो त हाम्रो प्रोभिजन फर ब्याड डेभ एकाउन्ट र अब हामीले यो क्वेसन पनि टु मार्क्सको लागि गऱ्यो र यसपछि हामी यस्तै अर्को क्वेसन गर्न जाँदैछ है त अब हामीलाई खासै यसमा त प्रब्लम भएन नि त अब नेक्स्ट क्वेसनमा पनि त्यस्तै भने चाहिँ है र फलोइङ इन्फर्मेसन इज गिभन टु यु भने चाहिँ प्रोभिजन फर ब्याड डेप कति थियो त हामीलाई तेह्र सय बराबरको र ब्याड डेप रिटर्न अफ ड्युरिङ द इयर भने चाहिँ यो वर्षमा जति पनि हामीले प्रोभिजन मेड गरेको थियो नि हो त्यो प्रोभिजन मेड गरेको मध्ये चाहिँ हाम्रो ब्याड डेप भएछ हजार बराबरको र डेपटर्स एट द इन्ड कति छ त हाम्रो चालिस हजार बराबरको भन्दैछ है र द प्रोभिजन फर द ब्याड डेब डार्टफुल डेब हेज बिन मेन्टेन एट द्याट फाइभ पर्सेन्ट भनेपछि ठ्याक्कै अघि क्वेसन जस्तो है यसमा खासै केही पनि फरक छैन र अब हामीले रिक्वायर के गर्दैछ भन्दा प्रोभिजन फर डाउफुल एकाउन्ट यसमा त म है यसमा धेरै म एक्सप्लेन गर्दिनँ यसमा हाम्रो के हुन्छ त जेनरली हामीले बनाउने भनेको के हो त सल्युसन गर्छ यसमा र हाम्रो यही भनेको के हो त प्रोभिजन फर डार्टफुल डेप्स अकाउन्ट है त यसमा हाम्रो के आउँछ एउटा डेबिट ब्यालेन्स आउँछ अर्को भनेको क्रेडिट ब्यालेन्स आउँछ र यसमा आउने के हो त हाम्रो यसमा डेट पार्टिकुलर्स र यसपछि आउँछ हाम्रो अमाउन्ट र डेट पार्टिकुलर्स अमाउन्ट यो अब भनौँ न थोरै मार्क्सको लागि मात्रै रहेछ भनेर यसलाई इग्नोर नगर्नु होला एकदम एकदमै इम्पोर्टेन्ट च्याप्टर्स है पछि हामीले अब अरू नेक्स्ट क्वेसनहरू गर्दाखेरि ले, नेक्स्ट लेभलहरूमा पनि हामीलाई ले, सबै कुराहरू कन्सेप्ट हुन चाहिन्छ नि त र प्र्याक्टिकलमा हामीले क कर, कतै कर, जब गर्दाखेरि होइन अरू अरू ठाउँमा हामीले केही काम गर्दाखेरि आफैले नै व्यवसाय गर्दाखेरि यस्ता इस हिसाबहरू चाहिँ हामीले क्यालकुलेट गर्न चाहिँ आउनुपर्छ है हामीलाई र अब हाम्रो के हुन्छ त सुरुमा हाम्रो ओपनिङ ब्यालेन्स आउँछ ओपनिङ ब्यालेन्स भनेको हाम्रो यही नै हो तेह्र सय बराबरको है प्रोभिजन फर डाउटफुल डे भनेर बाई हाम्रो यहाँ के हुन्छ यहाँ ब्यालेन्स भिडी कति बराबरको तेह्र सय बराबरको र अर्को हाम्रो आउन सक्ने भन्ने यहाँ के हो त ब्याड डेट है जति पनि हाम्रो खराब कर्जा रहेको छ कति सय यसमा ब्याड डे भनेर हाम्रो क्वेसनलाई दिएको छ हजार रुपियाँ ब्याड डे भएछ अरे है र यसपछि अर्को हाम्रो के हो त टु ब्यालेन्स सिडी हाम्रो इयरको अन्तिममा कति बराबरको हाम्रो ब्याड डेप रहेको छ भन्ने कुरा चाहिँ है फाइभ पर्सेन्ट अफ के हो त फाइभ पर्सेन्ट अफ हाम्रो जति पनि डेपटस रहेको छ नि कति छ डेपटस चालिस हजार बराबरको भनेपछि चालिस हजारको पाँच पर्सेन्ट कति हुनुभयो त दुई हजार बराबरको के अनुभयो त ब्यालेन्स सिडी एमाउन्ट भयो यसरी अब हाम्रो के भयो त यो डेबिट साइडमा हजार प्लस दुई हजार गरा तिन हजार हुनुभयो र हाम्रो ब्यालेन्स यो क्रेडिट साइडमा कति हुनुभयो त ब्यालेन्स सिडी मात्रै छ तेह्र सय चाहिँ हाम्रो नपुग्ने भनेको कता हो त यता क्रेडिट साइडमा भने चाहिँ यता हाम्रो के हुनुभयो त प्रफिट एन्ड लस अकाउन्ट भनेर हाम्रो के आउनुभयो यो भनेको ब्यालेन्सिङ फिगर आउने भयो है यसमा अब हाम्रो यो भने कति भयो त हेरौँ है त यसमा तिन हजार र तिन हजार है त तिन हजार माइनस तेह्र सय गर्दाखेरि हाम्रो रुपिज सत्र सय बराबरको के रहेछ त यो भनेको ब्यालेन्सिङ फिगर जुन हामीले ट्रान्सफर गर्नुपर्ने हुन्छ प्रफिट एन्ड लस एकाउन्टमा यो भयो हाम्रो नर्मल क्वेसन है यसरी अघि हाम्रो फाइभ नम्बर र सिक्स नम्बर एउटा टाइपको क्वेसन रहेको छ र अब हामीले यहाँ अब अर्को क्वेसनमा पनि लगभग सेम नै हो है यसमा पनि केही पनि छैन यसमा के भएन सर फोलिङ इन्फर्मेसन इज गिभन टु यु जसमा हाम्रो के भयो त प्रोभिजन फर द ढार्टफुल टाइप दिएको छ जुन हाम्रो ओपनिङ ब्यालेन्स हो है यसलाई हामीले ओपनिङ ब्यालेन्समा राख्नुपर्ने भयो प्रोभिजन फर डार्टफुल डेबको अकाउन्टमा र ब्याड डेभ रिटर्न अफ भने चाहिँ ब्याड डे हाम्रो रिटर्न अफ कति भएछ त यो वर्षमा हाम्रो ब्याड डे भनेको आठ सय बराबरको भएछ र डेब ट बिस हजार रहेछ र प्रोभिजन फर द डार्टफुल डेब जुन हामीले क्लोजिङको अनि प्रोभिजन फर अनि डार्टफुल एकाउन्टको क्लोजिङ ब्यालेन्स हाम्रो कति हुनुभयो त यो बिस हजारको दस पर्सेन्ट गर्दाखेरि आउने भयो है र यसरी हामीले के गर्नुपर्ने त प्रो प्रोभिजन फर द डार्टफुल डेप्ट एकाउन्ट बनाउन सकिहाल्छौँ र त्यसमा हाम्रो जति पनि ब्यालेन्सिङ फिगर आउने भनेको जुन हामीलाई कोइसनले सोधेको छ नि त इफेक्ट अन द प्रफिट एन्ड लस एकाउन्ट भन्ने कुरा भएको चाहिँ कतिले चाहिँ इफेक्ट पर्न सक्छ भन्ने कुरा चाहिँ यसलाई हामीले देखाउनु पर्ने हुन्छ है नर्मली यो क्वेसन पनि एउटै हो खासै मैले यो कोइसनलाई फेरि गर्नुपर्छ जस्तो लागेन है किन भन्दाखेरि यो जुन हामीले अघिल्लो दुईवटा क्वेसन गरेको छ नि सबै सेम सेम नै छ है यसमा खासै पनि फरक छैन तर एउटा फरक भनेको के होमा भन्दाखेरि जुन हामीहरूलाई प्रफिट एन्ड लस एकाउन्टमा के चाहिँ इफेक्ट पर्छ भन्ने कुरा चाहिँ सोधिरहेको छ है यसमा र अब त्यसको लागि भए पनि हामीले यसलाई गरौँ न त होइन सल्युसनमा रहेको छ हाम्रो यसमा प्रोभिजन फर डटुल ड प्रोभिजन फर डटफुल डेबमा हाम्रो कति हुनुभयो डेबिट अकाउन्ट हो नि त यो होइन डेबिट ब्यालेन्स क्रेडिट ब्यालेन्स डेट पार्टिकुलर्स Amount date particulars hey! amount uh, yes. अब हाम्रो के त बाई ब्यालेन्स भिडी भनेर हामीलाई कति दिएको छ हजार बराबरको हाम्रो के हो त ब्यालेन्स भिडी हुने भयो है र यसमा हाम्रो के त अर्को टु ब्याड डेट कति छ त हाम्रो क्वेसनमै दिएको हुन्छ है दिएको छ है यसमा आठ बराबरको के छ त ब्याड डेट छ है भनेर भन्दैछ है यो र यसपछि अब हाम्रो के त टु ब्यालेन्स सिडी जुन भनेको हामीलाई क्वेसनलाई दिँदैछ दस पर्सेन्ट ब्याड डेपमा है डेप्टर्समा है डेप्टर्समा चाहिँ डेप्टर्सको चाहिँ दस पर्सेन्ट चाहिँ हाम्रो के हो त प्रोभिजन फर ब्याड डेप हुने भयो है यसमा फाइभ पर्सेन्ट अन रुपिस कति भयो ट्वेन्टी थाउजन्ड बिस हजारको पाँच पर्सेन्ट हाम्रो कति हुनुभयो दस पर्सेन्ट है पाँच पर्सेन्ट भनेपछि दस पर्सेन्टको बिस हजारको दस पर्सेन्ट कति हुनुभयो यसमा दुई हजार बराबरको यसरी अब हाम्रो जति पनि ब्यालेन्सिङ फिगर आउँछ त्यो हाम्रो के जाने कहाँ जाने भयो त प्रफिट एन्ड लस एकाउन्टमा यसरी पिएल लेखेँ है यो पी पिएन एल है प्रफिट एन्ड लस एकाउन्ट भने यसमा के जाने त यसमा हुने भयो हाम्रो यसमा टोटलमा कति आउँछ हेरौँ आठ सय भने अट्ठाइस सय है यसमा नि टोटलमा कति आउने भयो त हजार भनेपछि यसमा पनि हाम्रो अट्ठाइस सय नै आउने हो जो अट्ठाइस सय माइनस हजार गर्दाखेरि कति आउने भयो त अठार सय बराबरको हाम्रो प्रफिट एन्ड लस एकाउन्टमा जाने भयो जुन भनेको ब्यालेन्सिङ फिगर हो अरे होइन र अब हाम्रो इम्पोर्टेन्ट अर्को कन्सेप्ट आउँछ यसमा के भन्दाखेरि कति कतिले चाहिँ हाम्रो इफेक्ट भयो त यो प्रफिट एन्ड लस एकाउन्टमा भनेर हामीलाई सोध्दैछ है सो यहाँ के भन्दैछ त इफेक्ट इफेक्ट अन प्रफिट एन्ड लस अकाउन्ट भन्दैछ है र हामीले यहाँ के गर्छौँ डेबिट साइड गर्छौँ र अर्को हुन्छ क्रेडिट साइड र डेबिटमा हुने भनेको हाम्रो के हो त पार्टिकुलर्स अमाउन्ट पार्टिकुलर्स अमाउन्ट र हाम्रो प्रफिट एन्ड लस एकाउन्टको डेबिट साइडमा यो खर्चमा हामीलाई असर पर्ने हो नि त यो ब्याड डेप हाम्रो कति हो भनेर है र अब हामी यहाँ हेर्न सक्छौँ टु ब्याड डेभ है हाम्रो ब्याड डेप कति थियो त आठ सय बराबरको थियो भन्दैछ है र त्यसमा हाम्रो के गर्नुपर्ने हुन्छ एड गर्नुपर्ने हुन्छ जुन हाम्रो यो ब्यालेन्स सिडी हुन्छ नि क्लोजिङ ब्यालेन्सलाई हामी के गर्छ एड गर्छौँ है यसरी प्रोभिजन फर डाटफुल डेप हाम्रो कति थियो त क्लोजिङमा दुई हजार बराबरलाई एड गर्छौँ है यसलाई बरु बुझेन भनेदेखि बरु यादै गर्ने कि ब्याड डेप गर्ने ब्याड डेपमा क्लोजिङ ब्यालेन्स अफ द क्लोजिङ ब्यालेन्स अफ द प्रोभिजन फर डार्टफुल डेप जोड्ने र हामी के घटाउने यसमा ओल्ड प्रोभिजन जुन हाम्रो ओपनिङ थियो नि हो त्यसलाई हाम्रो घटाउनु पर्ने हुन्छ भन्दैछ है र यसलाई हाम्रो न्यू प्रोभिजन फर द डार्टफुल डेप पनि भन्न सक्छौँ ओ यसलाई क्लोजिङ नभनिकन ओल्ड प्रोभिजन प्रोभिजन फर डाउटफफुल डेट है यसरी हाम्रो कति हुनुभयो हाम्रो ओपनिङ कति थियो यसमा हजार रुपियाँ बराबरको है यसरी अब हामीले के गर्न सक्छौँ त अट्ठाइस सय हुन्छ होइन हामीले यसमा कसरी भन्दा चाहिँ आठ सय प्लस दुई हजार गर्दाखेरि अठाइस सय अठाइस सयमा फेरि हजार रुपियाँ घटाउँदाखेरि कति हुनुभयो त हाम्रो अठार सय हो यसरी यो अठार सय बराबरको हाम्रो कहाँ जाने भयो त प्रफिट एन्ड लस एकाउन्टमा जाने भयो है नर्मल्ली अरू प्रफिट एन्ड लस एकाउन्टको हामीले अरू केहीलाई पनि कन्सिडर गरेनौँ र हाम्रो जस्ट यो डाउटफफुल डेप र प्रोभिजन फर डाउटफफुल डेपको ओपनिङ क्लोजिङ चाहिँ कसरी यसलाई एडजस्ट गरिन्छ त हाम्रो यो प्रफिट एन्ड लस एकाउन्टमा भन्ने कुरा मात्रै हामीले यहाँ हेऱ्यौँ र यहाँ हामीले प्रोभिजन फर डाउटफफुल डेप हामीले यो जुन च्याप्टर रहेको छ एकाउन्टिङ फर रिसिभेबल जसमा हामीले इन्ट्रेस्ट क्यालकुलेटर क्या क्यालकुलेसन गर्नेदेखि लिएर हामीले यो प्रोभिजन फर डाउटफुल डेट एकाउन्ट कसरी बनाउने ब्याड डेट भनेको के हो र प्रोभिजन मात्रै भनेको त एउटा प्रोभिजन फर डाउटफुल भनेको त साँच्ची नैको ब्याड डेट खराब खर्च भएको होइन जस्ट प्रोभिजन मात्रै मेट गरेको हो नि त होइन सम्भावित ब्याड डेपहरूलाई र यसरी हो हामीले इन्ट्रेस्ट क्यालकुलेसनदेखि लिएर प्रोभिजन फर डाउटफुल डेट एकाउन्टहरू भयो र प्रफिट एन्ड लस एकाउन्टमा यो ब्याड डेपको कसरी असर गर्ने गर्दछ प्रफिट एन्ड लस एकाउन्टलाईदेखि लिएर अनि हामीले यहाँ जनरल इन्ट्री जुन हाम्रो रिसिभेबलसँग सम्बन्धित एकाउन्टिङ फर रिसिभेबलसँग सम्बन्धित हाम्रो जनरल इन्ट्रिजहरू हेऱ्यौँ र हामीले डेप्रस कलेक्सन पिरियड अर्थात् हामीले रिसिभेबल चाहिँ जनरली जेनरली हुन्छ नि हामीले कसरी कलेक्ट गर्न सक्छौँ भन्ने कुरा हामीले अलरेडी हेरिसकेका छौँ हो यसरी हेरेर हामीले अरू यहाँ नोट्स पेबलहरूको बारेमा पनि हेऱ्यौँ हामीले धेरै कन्सेप्टहरू चाहिँ यसै एउटै च्याप्टरमा कभर गरिसकेका छौँ है त एकदम इम्पोर्टेन्ट छ यो जुन कुरा हामीले पछि गएर फाइनेन्समा पढ्नुपर्ने हुन्छ अहिले हाम्रो बिबिएस फर्स्ट इयर र हो र हामीले बिबिएस अनि लगभग हामीले थर्ड इयरतिर पढ्नुपर्ने हुन्छ एकाउन्टिङ फर रिसिभेबल्सहरू भयो त्यसै गरी अब अर्को हाम्रो हुन सकिन्छ टाइम भ्यालु अफ मनीहरू र जस्तै अब वर्किङ क्यापिटलहरू है यसरी है र हामीले आजसम्म यो एकाउन्टिङ फर रिसिभेबल च्याप्टरसँग सम्बन्धित हामीले इम्पोर्टेन्ट कन्सेप्टहरू र थ्योरिजहरू र आज हामीले न्युमेरिकल प्रब्लम जुन हामीलाई टु मार्क्सको लागि चाहिँ एकदमै इम्पोर्टेन्ट रहेको छ त्यो क्वेसनहरू हामीले सबै हेऱ्यौँ है जसमा हामीले धेरै कन्सेप्टहरू कभर गरेका सकेका छौँ र अब हामी नेक्स्ट भिडियोमा यसैसँग यसै च्याप्टरसँग सम्बन्धित अरू कन्सेप्टहरू जुन हामीलाई यो भयो ब्रिफ एन्सर क्वेसन र अर्को हाम्रो के हुन सकिन्छ सर्ट क्वेसन एन्सर है योभन्दा हल्का लङ क्वेसन हुन्छ है यस्तो बारेमा चाहिँ हामी यहाँ पछि गएर चाहिँ कुरा गर्छौँ र यदि हजुरहरूले यसभन्दा अघिका कन्सेप्चुअल जुन हाम्रो भिडियोहरू छ यदि हेर्नु भएको छैन भनेदेखि हेर्नुहोला र आजलाई हामी चाहिँ यति नै गर्छौँ